नमस्कार, वेलकम एन्ड वेलकम ब्याक माई युट्युब च्यानल गाइजहरू। आज पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु तपाईँहरूकै ज्योति कार्की अफिसियल च्यानलमा। नयाँ ब्लग लिएर आइसकेको छु, पक्कै पनि मेरो ब्लग हेर्नुहुन्छ भने थाहा नै छ म डेली ब्लग गर्ने गर्छु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु हुनको लागि पनि म अनुरोध गर्दै आजको म मेरो ब्लग सुरु गर्न गइरहेको छु। मेरो आजको कन्टेन्ट चाहिँ के रहेको छ भने, म चाहिँ जहिले पनि बेलुका बेलुका भइसकेपछि मेरो घरमा चाहिँ 16-17 बाख्राहरू छन्, मैले बाख्रा पालेको छु अनि बाख्राको लागि चाहिँ मैले घाँस काट्ने गर्छु। र आज म तपाईँहरूलाई मैले घाँस काट्दै गर्दाको म तपाईँहरूलाई दृश्य देखाउन गइरहेको छु। अनि मेरो चाहिँ घरमा चाहिँ मैले 2 कट्ठा जग्गामा चाहिँ अहिले सुपर नेपियर घाँसको पालन घाँस पालेको छु, रोपेको छु अनि त्यो घाँस खेती गरेको छु। आज चाहिँ म बाख्रालाई त्यो घाँस काटेर तपाईँहरूलाई खुवाएको भिडियो देखाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै मेरो भिडियो सुरु हुन्छ यहाँबाट। बिहान काटेर राखेको घाँस हो यो, चाहिँ खेतको घाँस हो है। यो खेतको घाँस चाहिँ म बाख्रालाई हालिदिँदैछु। अब बाख्रा चाहिँ भोक लागेर अलिक कराइरहेको छ है, त्यस कारणले गर्दाखेरि म चाहिँ बाख्रालाई घाँस हाल्न गइरहेको छु। यो चाहिँ मेरो बाख्राहरू छ यहाँनिर, टुन्टुर मुन्टुरहरू, अनि यो चाहिँ मेरो घाँस हाल्ने टाट्नो हो। यो घाँस हाल्ने टाट्नोमा म घाँस हाल्दैछु। म चाहिँ यहाँनिर ट्याक्क लाएर, अनि यहाँनिर चाहिँ घाँस यसरी खाँदै हुनुहुन्छ मेरो बाख्राहरूले। यो कोठामा चाहिँ जम्मा 1, 2, 3, 4, 5 छ, उतापट्टि कोठामा पनि छ, अनि त्यसै गरी यहाँ अर्को कोठापट्टि पनि छ। यहाँनिर चाहिँ 4-5 कोठा छ मेरो चाहिँ यहाँ बाख्राको खोरहरू। यो मेरो बाख्राको टाट हो, टाट्नो। त्यसै गरी यो चाहिँ मेरो बाख्राले घाँस खाने, बाख्राको घाँस खाने टाट्नो। यो चाहिँ टाँड भन्छ यसलाई चाहिँ है। रिचु हाई भनिदिनुहोस्, सन्चै हुनुहुन्छ? म चाहिँ नाम्लो, अनि त्यसपछि घाँस काट्नको लागि कचिया यहाँनिर बिहान काटेर राखेको छ है। अनि यो कचिया र नाम्लो बोकेर छु सगाइजहरू, म चाहिँ घाँस काट्न जान लागिसकेको छु। अनि मेरो प्यारी छोरी पनि मसँग घाँस काट्न जान्छु भन्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि म चाहिँ घाँस काट्न जाँदैछु। अनि आज चाहिँ 1 वर्ष अगाडि करिब मैले चाहिँ यो असारको समयमा, वर्षा हुने समयमा चाहिँ सुपर नेपियर घाँस चाहिँ मैले करिब 2 कट्ठा जति जग्गामा सुपर नेपियर घाँस रोपेको। अनि त्यो सुपर नेपियर घाँस चाहिँ अहिले एकदमै राम्रो लगलग भएको छ। अहिले पानी पर्ने सिजन छ होइन, अनि त्यस कारणले गर्दाखेरि घाँस असाध्यै राम्रो भएको छ। अनि म त्यस कारणले गर्दा त्यो घाँस काट्नको लागि अहिले जाँदैछु। हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै म तपाईँहरूलाई घाँस काटेको दृश्य, मेरो घाँस कस्तो भयो देखाउने नै छु। म चाहिँ घाँस काट्ने ठाउँमा आइसकेको छु है। अब फाइनल्ली म चाहिँ यहाँ घाँस काट्न ठाउँमा आइसकेँ, बारीमा पुगिसक्यो। मेरो बारीमा चाहिँ घाँस यस्तो फलिरहेको छ, एकदमै बबाल भइरहेको छ। यो चाहिँ मेरो सुपर नेपियर घाँस हो। यो सुपर नेपियर घाँस चाहिँ असाध्यै राम्रो भएको छ यहाँनिर। यो घाँस म काट्दैछु अब, हेर्नुहोस् है, यहाँ सुपर नेपियर घाँस यस्तो राम्रो भएको छ यहाँनिर। यो पुरै बारीभरि मैले सुपर नेपियर घाँस लगाएको छु। यो घाँस चाहिँ करिब 1.5-2 कट्ठामा रोपिएको घाँस छ होइन। यहाँनिर अहिले पानी परेर एकदम मल हालेको थियो, असाध्यै राम्रो भएको छ यहाँनिर घाँस चाहिँ, एकदमै राम्रो भएको छ। अब यो घाँस चाहिँ दिनको बाख्रालाई मिलाएर यो घाँस मात्रै खुवाउने होइन, यो घाँस मात्रै खुवायो भने फेरि बाख्रा छेर्न पनि सक्छ होइन। यसमा बढी नै अलि यसमा प्रोटिन हुन्छ, बाख्राहरूलाई अलिकति पचाउन पनि गाह्रो हुन्छ। यहाँ चाहिँ मैले हिजो काटेको थिएँ थोरै, यो एरियामा मैले काटिसकेको छु, फेरि पलाउन थालिसकेको छ। अनि यहाँनिर चाहिँ ट्याक्क लाएर यहाँनिर चाहिँ अब यो एरियामा म काट्दैछु होइन, यहाँनिर लटलट गरेको छु। अलि अगाडि काटेको घाँस चाहिँ यहाँ पलाउँदैछ ट्याक्क लाएर होइन। अनि त्यसपछि यतापट्टि चाहिँ अलि अगाडि नै काटेको यो चाहिँ अहिले एकदमै काट्ने बेला भएको छ, एकदमै लक भएको छ होइन, असाध्यै भएको छ। यसलाई चाहिँ अब म आज छेड पार्छु। के फालेको है, के फालेको हो? ल, अनि आज पढ्न गएन तिमी? गएको हो र, के पढ्यो त भन त? पढ्यो सब
पर्यो हो ल ठिक छ थ्याङ्क यू यो घाँस चाहिँ अब म छ्याम छ्याम लाएर काट्दैछु गाईहरू धेरै सप्रेको रहेछ नि गाईहरू पुग्न पनि सक्नु जस्तो लागेन मलाई धेरै वेटी हुन्छ यो घाँस यो घाँस चाहिँ सुपर नेपियर हो है यो घाँसको चाहिँ बाख्राले चाहिँ दाँत सुत्दै खान्छ दाँत सुत्दै ग्राम ग्राम खान्छ बाख्राले है असाध्यै मजाको हुन्छ यो घाँस दाँत सुत्दै खान्छ बाख्रा पनि आउने बाख्रालाई असाध्यै मनपर्छ यो घाँस बाख्रा गाईहरू सबैलाई मनपर्छ घाँस काटिसकेपछि यस्तो ठुटा ठुटा मात्रै बाँकी बस्छ अब यो ठुटामा चाहिँ अब यो दुई चार दिनमै पलाउँछ होइन करिब करिब बाह्र तेह्र दिनमा फेरि यो घाँस दोहोऱ्याएर काट्न मिल्छ अनि यहाँ चाहिँ अब यतापट्टि साइडमा एकतिर काट्दै गर्ने एकतिर छिप्पिँदै गर्छ होइन यसलाई जो ठुल्ठुलो ढोड डाँस चाहिँ बन्न नदिने अनि यहाँनिर चाहिँ अब यो सबै काट्ने बेला भइसकेको घाँस हो यिनीहरू जम्मै होइन सब काट्ने बेला भइसकेको छ यिनीहरू चाहिँ सब काट्ने बेला भइसकेको यतापट्टि साइडमा अनि यसमा चाहिँ काट्ने बेला हुन हुन लागिरहेछ होइन छिमल छिमल छ कि यहाँ पनि घाँसहरू अनि यतापट्टि साइडमा एकपट्टि साइडमा काट्दै गर्ने अब यतापट्टि चाहिँ अलिक सानो सानो छ होइन यो सानो सानो हुनु कारण चाहिँ किन यसलाई अलिक पछि काटेको अस्ति भर्खर काटेको त्यस कारणले गर्दा भर्खर पलाउँदैछ अनि यो पलाउने कारणले गर्दाखेरि अब यो अलि अब यसलाई फेरि एक हप्तामा यो काट्न मिल्छ उतापट्टि फेरि पलाउँछ होइन छिमल छिमल छ गाईहरू अनि यतापट्टि साइडमा फेरि काट्ने बेला भइसकेको छ यहाँ पुरै ढोड ढोड जस्तो अलिक छिप्पिसँग लगाइसकेको छ यो घाँस चाहिँ अब भोलि पर्सि मिलै मिलै गरेर काट्नुपर्छ अब धेरै दिन नि मिल्दैन होइन घाँस ठिक्क बाख्रालाई अड्कलेर दिनुपर्छ यो घाँस अनि त्यसपछि स्याउला घाँस अनि त्यसै गरी अलिकति थोरै एक गठा जतिमा मैले इपिलिपी र खनाए घाँस पनि लगाएको छु अनि बेला बखतमा त्यो इपिलिपी र खनाए घाँस पनि दिने गरेको छ अनि त्यसपछि खेतमा मैले चार गठा खेतमा चाहिँ केही पनि बाली लगाएको छैन तपाईँहरूलाई अघिभन्दा अगाडि अघिल्लो भिडियोमा मैले देखाइसकेको छु चार गठा खेतमा चाहिँ मेरो काँस घाँसहरू यस्तै घाँसहरू पलाउँछ त्यो घाँस अनि यो घाँस मिसाएर बाख्राहरूलाई दिने गरेको छु अनि किनभने म जङ्गल जान घाँस काट्न जान पनि भ्याउँदिनँ है अब म चाहिँ अब स्कुलमा पढाउन जानुपर्छ म चाहिँ टिचर हो होइन अनि त्यस कारणले गर्दाखेरि म चाहिँ यसरी नै बारीमा घाँस लगाएर 18-19 बाख्रा पालेको छु अनि यही घाँस पनि कुनै दिन त काट्न भ्याइँदैन त्यो काट्न नभ्याउने दिनमा चाहिँ मैले पराल खुवाएर बाख्रालाई पलाउ पाल्ने गरेको छु मैले पराल पनि किनेर राखेको छु होइन त्यस कारणले गर्दाखेरि बाख्रा पाल्नलाई खासै गाह्रो पनि छैन गाईहरू
मैले रोपेको घाँसहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि यो पल्लो छेउसम्म पुरै यो मेरो घाँस हो। यहाँनिर टन्ना टन घाँस छ, एकदमै मजाको घाँस छ। यो घाँस चाहिँ तपाईँहरूले पनि यसरी नै घाँस रोपेर बाख्रा पाल्नुहोला। हेर्नुहोस् यहाँ कस्तो कस्तो डाँक भएको छ। यो सुपर नेपियर भन्छ क्या यो घाँसलाई। सुपर नेपियर पनि धेरै प्रकारको हुन्छन् होइन। यो सुपर नेपियर भनेको चाहिँ अलिकति यो हाइब्रिड टाइपको, यो अलिकति यसमा ब्रिड उ गराएर रोपिएको यो भन्नाले, यो जस्तो यो चाहिँ कस्तो भने यो क्रस गराएर अलिकति यो विकसित रूप हो कि यो हाइब्रिड पाराको। सुपर नेपियरको पनि यो हाइब्रिड जस्तो मेरो बुझाइमा चाहिँ त्यो हो होइन। यो चाहिँ अलिकति डाँठ अलि ठुल्ठुलो हुने, अलि लङ टाइमसम्म नछिप्पिने। यसमा चाहिँ कस्तो भने पत्र पत्र डाँठ सुत्दै बाख्राले खाने कारणले गर्दा यो सुपर नेपियर घाँस चाहिँ असाध्यै राम्रो हुन्छ होइन बाख्राको लागि। पोसिलो पनि हुन्छ, धेरै खाना खाँदाखेरि बाख्राले छेर्ने समस्या पनि हुन्छ। त्यही भएर यसलाई मिलाएर खुवाउनुपर्छ। यही मात्रै घाँस टन्नै धेरै खुवाउनु नि हुँदैन। अहिले मैले यति काटेको छु यो घाँस, मैले यति घाँसलाई चाहिँ आज मैले यति मात्रै खुवाउँछु यो घाँस। अब घरै नजिकै छ होइन, त्यस कारणले गर्दाखेरि धेरै काटेर डम्पिङ गर्नु पनि पर्दैन। भोलि एकछिन फेरि 10 मिनट जति काट्यो भने फेरि पुगिहाल्छ। त्यस कारणले गर्दा मैले यति मात्रै बोकेर लानु लागेको छु अहिले चाहिँ। अब म चाहिँ यो घाँस लगेर बाख्रालाई खुवाउँछु गाईहरू। म चाहिँ घाँस बोकेर घरतिर जाँदैछु गाईहरू होइन। घाँसको मुठा टाउकोमा काँधमा हालेर ट्याक्क लाएर घाँस बोकेर गइरहेको छु। घाँस चाहिँ धेरै काटेको पनि छैन होइन, अलिक ठुलो एक मुठा काटेको छु। तर पनि यो घाँस असाध्यै गरुङ्गो हुन्छ। अब के गर्नु, जिन्दगीमा यस्तै छ, दुःख सुख मान्छेको जिन्दगीमा सधैँ आउँछ। हामीले कहिले पनि सुख पायो भनेर मात्तिनु हुँदैन, अनि दुःख पायो भनेर आत्तिनु हुँदैन। जिन्दगीमा दुःख सुख भनेको यस्तै हो, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। म के भन्छु भने जिन्दगीमा चाहिँ पहिला सुरु दुःख आए पनि हरेस नखाइकन आफ्नो कर्तव्य आफ्नो कामप्रति वफादार भएर निष्ठावान भएर हामी लागिरह्यौँ भने अवश्य पनि जिन्दगीमा सफल हुनेछौँ। र सफल भइसकेपछि हामीले चाहिँ सुख पाउनेछौँ। र सुख दुःख जिन्दगी भनेको यो एकै रथका दुई पाङ्रा जस्तै हुन्। सुख नभइकन दुःख हुँदैन, अनि दुःख नभइकन सुख हुँदैन। त्यसै भगवान् गौतम बुद्धले नि भन्नुभएको छ, यो संसारमा दुःख छ, दुःखको कारण पनि छ, अनि दुःखको निवारण पनि छ भन्नुभएको छ। पक्कै पनि भगवान् गौतम बुद्धले धेरै राम्रो कुरा भन्नुभएको छ। संसारमा दुःख छ, दुःखको कारण चाहिँ हामी नै हौँ, अनि यो दुःखको भुमरीबाट निस्किन पनि सक्छौँ। तर पनि हामी मानव जाति लोभी हुन्छौँ, पापी हुन्छौँ भन्दै घाँस यहाँनिर बिसाइसकेको छु गाईहरू। बाख्रालाई अघि भर्खर पनि घाँस हालेको छ, अहिले भर्खर फेरि के खाइरहनु होइन, अलिकति त्यही पनि म हालेर ट्राई चाहिँ गरेर हेर्छु है गाईहरू। त्यसको लागि हामी बाख्राहरू कसरी खाँदो रहेछ भन्नु है। अब गाईहरू मेरो बाख्राले घाँस खान्छ, अब मेरो बाख्राले घाँस कसरी खान्छ हेर्नुहोस् है गाईहरू। यस्तो मजाले खान्छ क्राम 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 बनेर होइन, ट्याक कडारी घाँस यसरी टाँडोमा चढेर ट्याक्क खान्छ। अनि तिमी चाहिँ किन नखाएको त पुन्डुरी, पुन्डुरीले खानु पर्दैन घाँस? ए पुन्डुरी त भुइँमा झरे घाँस खाँदै रहेछ। यतापट्टि साइडमा यसरी बाख्राले घाँस खाँदैछ। आहा, सुपर नेपियर घाँस यसरी खान्छ गाईझरी। हाम्रो बाख्राले सुपर नेपियर घाँस यसरी क्रम क्रम हेर्नु कस्तो मजा आगरि खाइरहेको छ बाख्राले। आहा, यो हो नि त तरिका। यो चाहिँ के रहेछ खै हाम्रो, हेरौँ। यो चाहिँ बोके, यो पनि बोके, यो चाहिँ बोके होइन होला, के हो यो? यो चाहिँ बाख्री रहेछ, माउ, यिनीहरूको आमा हो यो चाहिँ। यो जुम्ल्या पाएको हो यसले, यो ठुलो माउले चाहिँ, सेतो माउले चाहिँ यहाँनिर दुईवटा जुम्ल्या बा एउटा पाठा एउटा पाठी पाएको छ। अनि यो कालो सेतो यो यसको यो बोकाको चाहिँ आमा चाहिँ हामीले बेचिदिएको अस्ति, अनि यसको पनि बेचिदिएको होइन। माउहरू अलिक घटाएको छौँ कि, अहिले छाँटकाँट गरेको छौँ। त्यसै गरी हामी उतापट्टि कोठामा हेर्न जाँदैछौँ। अब यतापट्टि कोठामा त भइहाल्यो होइन, यहाँ चार पाँचवटा कोठा छ,
यो कोठामा चाहिँ यहाँनिर हाम्रो यहाँ पुन्तुरीहरू छ है। ल मिठो छ घाँस, अलि मजाले खानुहोस् क्रम क्रम। अनि यो काली काली माउको चाहिँ काली साना पाठीको चाहिँ यहाँ बच्चा चाहिँ यहाँ छ है, सेकेन्ड काली घाँस खाँदैछ। अनि सानो भाकाले गर्दा यो टाट्नमा चढ्न नसकेर आमाहरूले झारेको घाँसहरू खाँदैछ, मलाई हेर्दैछ, मलाई किन घाँसमा दिएको भनेर हेरिरहनु भएको छ यहाँनिर। ओ काली किन डरा, पुन्तुरी काली पुन्तुरी किन डराएको हा, डराउने हौ, नडराउ, डराउने होइन नि त। म चाहिँ यहाँनिर एकछिन बाख्राहरूसँग बात मार्छु, यहाँनिर चाहिँ मेरो बाख्राहरू चाहिँ मसँग बात मार्नु पनि जाने होइन, उनीहरू बोल्न नजाने पनि भावनात्मक रूपमा चाहिँ उनीहरू चाहिँ मसँग बोल्छ। अब हेर्नुहोस् यहाँ मेरो बाख्रा यहाँ, आमैनी त मुन्जुरीलाई कहिले, मुन्जुरीलाई कहिले, मुन्जुरीलाई कहिले, यता आइज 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 आइज, आमैनी त कहिले होला, कहिले रुन्चीलाई कहिले होला नि, आमैनी त रुन्ची पुन्चीलाई कहिले होला, ए तेरिका कहिले बच्चा पाउँछ तैँले, हा काले कालीलाई कहिले, कालीलाई कालीलाई कहिले, घाँस खान हतार भएको हेर त, एकछिन बोल्ने फुर्सद पनि छैन, घाँस खान मात्रै हतार भएको छ। खै तेरो दाँत हेरौँ कस्तो रहेछ, तेरो दाँत खै खै दाँत हेरौँ, दाँत हेरौँ, खै हेरौँ न हेरौँ एकताल, ला तिमी त बुढी भइछौ, बुढी भइछौ, बुढी भइछौ, बुढी भइछौ, कति हतार गरे घाँस खान, एकछिन नबोल्ने मसँग घाँस नखाने बेला त बोल टोबल्छे त, पछि टोबल्छे त रुन्चीलाई, काहीँ नभएको पुन्टीलाई, ल लैजाउ घाँस खान्छ, ल यिनीहरूलाई घाँस खान हतार छ अरे अहिले। यहाँनिर बाख्राहरू चाहिँ ढोका खोलेको नि उपारेर मजाले बाहिर निक्लेको छ, खोर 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 खोर, लौरो नदेखाएको नटेर्नु, फाइनल्ली गाइजहरू घाँस सबै काटेर भइसकेको छ, यो अनुहारैभरि पसिनै पसिना देखिरहनु भएको छ, यो मेरो सुखको पसिना होइन दुःखको पसिना हो, मैले दुःख किन गर्छु, मान्छेले केही पाउने आशामै दुःख गर्छ। अनि मैले चाहिँ यो अब बाख्रा पालेको छु, बाख्रालाई मोटो बनाउनको लागि यो घाँस काट्दाखेरि दुःख भएको छ, यो दुःख हुँदाखेरि पसिना आउँछ, अनि पसिना आइसकेपछि शरीर के हुन्छ, स्वस्थ हुन्छ। मानिसहरू पसिना बगाउनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, पसिना बगाउन सकिएन भने हाम्रो शरीरमा विभिन्न किसिमको रोगहरू लाग्न सक्छ, सुगर प्रेसर विभिन्न किसिमको हाम्रो शरीरमा लाग्न सक्ने रोगहरू लाग्न सक्छ, त्यस कारणले गर्दाखेरि हामीले पसिना बगाउनुपर्छ, पसिना बगाउनको लागि काम गर्नुपर्छ, त्यस कारणले गर्दा मैले काम गर्ने बहानाको लागि घरमा बाख्रा पालेको छु। बाख्रा चाहिँ चट्ट लाएर घाँस काटेर आएँ, अनि अब अहिले पसिना आयो, अब पसिना आइसकेपछि म घरमा नुहाउँछु, नुहाइधुवाइ गरिसकेपछि शरीरमा विभिन्न किसिमको रोगहरूबाट बच्न सकिने भयो, त्यस कारणले गर्दा यता पनि फाइदा, बाख्रा पनि मोटाउने भयो, बाख्रा बेचिसके पैसा पनि आउँछ, पैसा पनि आउने, पसिना पनि बग्यो, स्वस्थ पनि, शरीर पनि स्वस्थ भयो। त्यस कारणले गर्दा हामीले काम गर्दाखेरि डबल फाइदा हुने काम गर्नुपर्छ भन्दै आजको भिडियो अब यहीँ अन्तिम गर्न चाहन्छु। हाम्रो भिडियो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनको लागि सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको लागि यति नै, बाई बाई। यत्रो खोर बनाउनु लगाएन कति गयो होला, सब फलाम फलाम बना है, पहिला त गनाएर यार लास्ट छ। यो चाहिँ यहाँनिर भएको बोयर जातको 100% बोकाहरू चारवटा छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, अगाडि देखाएर कति केजी, यो 147 केजीको बोका हो यो दुइटा, यो त्यसै लगभग 90 केजीको छ दुइटा, हेर्नुहोस् अति नै ठुल्ठुला बोकाहरू बोयर जातका, यतातिर पनि छन्, 50% खसी छ यहाँ, एउटा खसी देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् यो 13 महिनाको खसी हो, खसी यो 65 किलो खसी हो, जम्मा 65 छोड्दा होला, 65 हो अरे, दुइटै खसी हो क्या अरे है, ढेन्जो छ यार, सुत्नु नि सेम मान्छ त सुत्दो रहेछ, फेरि खाना पाठा पाठीहरू छ तपाईँ देख्न सक्नुहुन्छ,
हेर्नुहोस् कति पर्सेन्ट यो? अब यहाँ सबै पर्सेन्ट छ होला, यत्रोमा दसवटा रहेछ हेर, हाम्रो यत्रोमा छवटै न आज हामी गैँडाकोटको यो नवलप्रासी गैँडाकोटको बगैँचा फार्म हाउसमा बोयर फार्ममा हामी यो बाख्रा हेर्न आएका छौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यहाँ बाख्राहरू टन्नै छ। हामी चाहिँ दुध राख्न सक्छौँ यसको, राम्रो हुन्छ। घाँस खाने ठाउँ के हो? डल्लो नि यिनीहरू सप्रिन नपाएको 100% खसीहरू यहाँसम्म यो 50% बोकाहरू यो खसी पारेको छ। यो फेरि यो मैले यता आउँदै गरेको कति यो खसी 50% त्यो त रङ आएन होइन, खसी पारेको छौँ त्यो पनि खसी हो। हजुर हजुर, पहिलाको बिग्रेको खर्च हो 100% बिग्रेको 100% हो।100% मात्रै हो, 96 किलो होइन होइन
यो तलको ड्रिप सबै 50 माथिको 100 यो चाहिँ 50 माथिको 100 204 नम्बरको हैन यिनहरू सब 100 है दुईटा माथिको चाहिँ 100 ती दुईटा 100 दुईटा चाहिँ 100 तर मलाई बस्न माडीको भन्दा सानो रहेछ भाइ हजुर 50 केजी हुन्छ होला दाइ ए अब 50 भन्नु नि बढी सक्यो है केजी 50 त छैन सिङ्गी 4-5 किलो चाहिँ हामीले यो पहिलेको यो रहेछ अहिलेको काहीँ नुदगेको है यो गर्मीले होइन उता गाउँघरमा त डर धक्छ नि अहिले जान नपाइ भएको छ होइन होइन त्यो चाहिँ बच्चाहरू सानो भर्खर जन्मेको बच्चालाई राख्नु होला त्यो तल्लोवाला साइड राख्यो भने त्यो गएको छ आफै चाहिँ गएको अहिले फोहोर बनाउँदैछौँ कि अन्डर कन्स्ट्रक्सन छ सुन्छ रहेछ यसरी पानी खानेको लागि बड्केला पिसाबहरू खस तर यो सबैको ठाउँमा झर्छ सबैको ठाउँमा झर्छ यसरी तिनले तिन यसरी हालिदिन्छ सबै बड्केला पिसाब एकैचोटि आयो छुट्टै छुट्टै ठाउँमा एक ठाउँ बड्केला एक ठाउँ पिसाब हो त्यही निकालेर त्यही आउँछ त्यसलाई त ज्वाइँले पालेर पालेछन् होला त्यति पैसाको पाँच फिट हो मुनिको चाहिँ 3 फिट माथि 5 फिट तल 5 फिट तल 3 फिट मात्र हो सर डाँडसम्म 5 फिट छोपेको भाग 3 फिट त्योभन्दा माथि 5 फिट यो चाहिँ हामी भाडा फार्मको नजिकै रोपिएको घाँसबारीमा हिँड्दैछौँ घाँस हेर्दैछौँ यहाँ विभिन्न जातका उन्नत जातका घाँसहरू रोपिएका छन् तपाईँहरू देख्न सक्नुहुन्छ यो छ नि यो यति काटेपछि हामीले राखिदिएपछि आफै हुन्छ केही गर्नु न भन्ने भाइ तिमीलाई त मलाई 2 वर्षलाई काम लागिहाल्छ होइन अनि त्यसपछि यहाँ ग्रुपमा पनि 75 बोकाहरूले हुनसक्छ नि त ग्रुपमा जोइन हुने अनि चेन्ज गरिदिने चेन्ज गरिदिएपछि त्यहीँबाट हाम्रो राम्रो हुन्छ कि 1 पुस्ताले हुने भयो कि एउटा बोकाले होइन हामीले बढी 50,000 पर्छ कि 5 महिनाको 4 महिनाको लग्यो सुपर नेपियर डाँडा जानु पर्छ सर
पसक्कै छ भने यो पानी र मल पेल्नु पर्यो ब्रोइलर कुखुरा हेर्नु न एकै ठाउँ रोप्यो भने यो कति अग्लो भइरहेछ सुपर नेपियर किम्बु सुपर नेपियर सुपर नेपियर घाँस सेम उखु तिन चार आँखाको बनाइने भयो चार आँखाको बनाइने भयो